ये सब तो हटाए नहीं जाना होगा। तपाईको बाल्यकालको जीवनको बारेमा अलिकति भन्दिनु न। बाल्यकालको जीवनमा अब मैले थाहा पाएको देखि हैन, म स्कुलमा पढ्दाखेरि तपाईको के भन्दाखेरि त्यो पहिला पूर्व व्यवसायिक शिक्षा भन्ने थियो, पहिला पञ्चायतकालको रूपमा पूर्व व्यवसायिक भन्ने शिक्षा थियो। त्यसमा माटोको भनौँ न माटोको मूर्तिसुर्ती बनाउँथेँ र त्यसमा फर्स्ट त मैले मार्न सकिनँ, तेस्रो चौथो तेस्रो चौथो भइरहेको थिएँ। अनि अलिअलि पेन्टिङको पनि ब्रस चलाउने बानी भएकोले गर्दाखेरि पेन्टिङ पनि गर्थेँ, त्यसमा पनि सान्त्वना पुरस्कार त्यसरी पाएको छु। फर्स्ट सेकेन्ड थर्ड हुन सकिनँ। म पढेको स्कुल भनेको बाल्यकालको जीवनमा राम जानकी मन्दिर थियो, रानी मिल्सेरियाको त्यहाँ पढेको। त्यसपछि अनि त्यहाँ पढिसकेर अनि मिल्स माध्यमिकमा आएपछि कुरो व्यवसाय शिक्षाको अलिअलि तालिम लिएको थिएँ। यो पेन्टिङ भयो चित्रकलाहरू कहिलेदेखि तपाईँले सुरु गर्नुभयो? मैले गरेको तपाईँको भने स्कुल लाइफदेखि नै गर्थेँ, म स्कुल लाइफदेखि नै गर्थेँ नि। मतलब त्यतिखेर पेन्टिङलाई पनि मान्छेले धेरै चासो दिन्थ्यो कि, पहिला त महत्त्व पनि थियो, ठुल्ठुलो कलाकारहरू पनि बनाएको छ होइन। त्यो हेरेर मलाई पनि अलिकति किनभने म एकचोटि काठमाडौँ जाँदाखेरि बच्चामा म मामाको बिहामा काठमाडौँ जाँदाखेरि त्यहाँ मैले धेरै त्यो एड कार्ड भन्ने थिएँ कि, त्यहाँ एड कार्डमा प्रायः प्रायः हेरिरहन्थेँ त्यो गुरुसहरू उसले चलाएको होइन। अनि त्यहाँबाट मलाई पनि त्यो अलिकति प्रोत्साहन आयो कि कलाकार यस्तो हुँदो रहेछ भन्ने। उनीहरूको अब जीवन त राम्रै थियो, मलाई त थाहा थिएन यस्तो हुन्छ भनेर पछि आएर होइन। अनि यो तपाईँको भनौँ न गुरु एउटा त हुन्छ सबैको गुरु, अब भनेको मेरो खासमा गुरु गुरु ब्रुस चलाउने गुरु भनेको लक्ष सर नै हो। उहाँले नै ब्रुस चलाउने तरिका उहाँले नै सिकाउनु भएको ब्रुस चलाउने। त्यो कलाकार भएर बाँच्नको लागि के सकिन्छ अहिले? अहिलेको हालतमा त अलिक गाह्रै छ, किनभने डिजिटल सिस्टमले गर्दाखेरि भनौँ न अब बोर्डसोर्ड बनाउने ब्यानरसोर्ड बनाउने सिस्टम हटिसकेको छ, सबै अब डिजिटल आइसकेको छ। तपाईँले जम्मा जम्मै कति वर्ष भयो अरे सुरु गरेको यो कलाकारिता? मैले खास कलाकारिता सुरु गरेको 28 वर्ष भयो। 28 वर्ष पुरै भइसकेको छ। अनि तपाईँले यो पेन्टिङ र त्यसपछि यो साइन बोर्डहरू ब्यानरहरू पनि सुरुदेखि नै लेख्न थाल्नुभयो? स्कुलदेखि नै लेख्थेँ म अलिअलि, त ब्रुस चलाउने तरिका मलाई त थाहा थिएन, त्यो चाहिँ सरले सिकाउनु भएको डक्टरहरूले ब्रुस कसरी कटिङ गर्नुपर्छ। अनि तपाईँले एक्जिबिसनहरू तपाईँले देखाउनु हो कि देखाउनु भएन? एक्जिबिसन मैले एकचोटि गरेको थिएँ होइन, एकचोटि माधवको प्रधानमन्त्री हुँदाखेरि गरेको थिएँ। त्यही किप्टे फोटोको टिममा दिएको थिएँ 1,00,000 रुपियाँ, त्यो मैले दिन मन्त्रीद्वारा उद्घाटन गरेको थियो, गते पनि छैन सरसठी साल 6 महिना 18 गते। अनि कस्तो अनुभव रह्यो त्यहाँ?
तपाईले सहयोग कतिको पाउनुभयो के पाउनुभयो? त्यतिखेर सहयोग त मैले के पाएन हैन। उहाँलाई एउटा चित्र मन पर्यो, उहाँले पनि मलाई के हो तिम्रो चित्र राम्रो छ, तिमीले गर्दै गर, कोसिस गर्दै गर, कुनै बेला तिमीलाई काम लाग्छ, त्यति उहाँले भन्नुभएको थियो। र उहाँलाई एउटा चित्र मन पर्यो, त्यो चित्र पनि उहाँले एउटा पनि पठाइदिए सौगात स्वरूप, उहाँले अहिले पनि भित्तामा राख्नुभएको होला घरमा। अनि कलाकार भनेको के चिज रहेछ त तपाईँको? कलाकार भनेको एउटा के देखेँ भने, मेरो जीवनमा मैले अनुभव गरेको के देखेँ भने, हामीहरूको मनमा होइन कसैप्रति दया भावुकता र त्यो कुनै कुनै बेलामा कस्तो के हुन्छ त्यो हामी सबैले समेटेर त्यो चित्रलाई हामीले त्यो आफ्नो मनको भाव कलामा बुझ्छ के। र त्यो कलाकारलाई बुझ्ने पनि त्यो कलाकारले कलाकारलाई बुझ्ने मान्छे प्रायः मैले देखिनँ र हेरेँ। कुनै त्यस्तो अनुभव सुनाउन न, जस्तो तपाईँको पेन्टिङ बिक्री भएको छ छैन? पेन्टिङ एकचोटि कालीकाट हुँदाखेरि मैले बनाएको थिएँ त्यो पेन्टिङ होइन, त्यो एकचोटि अमेरिकन आएको थियो लिनुको लागि, तर त्यतिखेर मैले त्यो फर्स्ट मेरो चित्र भएकोले मैले बेचिनँ त्यो। तपाईँको त्यतिखेर मलाई कति भनौँ न 1500 जति दिएको थियो, आजभन्दा 18-19 वर्ष अगाडि। त्यतिखेर मैले दिनुपर्ने रहेछ, किन त्यो पेन्टिङ उहाँको भए त्यसबाट केही होइन थप फिजिन्थ्यो कि भन्ने मेरो सोचाइ त्यो पाएन के। मैले के भने उहाँलाई, यो मेरो फर्स्ट पेन्टिङ हो, यो म बेच्दिनँ, यो मेरो सौगात स्वरूप राख्छु भने। त्यतिखेर पनि मेरो मिस भयो के, त्यतिखेर बनाएर बेच त्यति उसलाई दिएको भए सायद उसबाट केही हुन्थ्यो कि भन्ने अहिले मलाई सम्झना आइरहेछ क्या। अहिले अब यो साइनबोर्ड ब्यानरहरूको मार्केट कतिको छ र पहिला कति काम गर्नुभयो, अहिलेको अवस्थामा के परिवर्तन देख्नु भएको छ? अहिलेको डिजिटल सिस्टमले गर्दाखेरि हामीहरूको स्थिति नाली भएको छ अहिले 99% खत्तम छ, 1-2% मात्र छ। किनभने मैले पनि 38-39 जना सिकाएँ तर उनीहरूले पनि त्यो काम गरेर खान सकेन, उनीहरू पनि विस्थापित भए, अन्य अन्य काममा लागे, कोही जागिरमा लागे, कोही विदेश पलायन भए। अब अहिले यहाँ भनेको 2-3 जना मात्रै छ अहिले पेन्टिङमा मैले सिकाएको काम मैले। अनि यहाँ विराटनगरमा अरूहरू पनि कतिजना पेन्टरहरू अथवा कलाकारहरू छन् यस्ता तपाईँ जस्तो? म जस्तो कलाकार भनौँ भने एउटा ध्रुव डङ्गल छ सर हुनुहुन्छ, अनि अनि तपाईँको रा के अरे यो नाम त बनाएको थिएन नाम 15-16 जना जति छ पेन्टिङमा खास गर्ने भनेको, यहाँनिर 4-5 जना हामी जस्तो मात्रै छ छैन यस्तो, म त आफ्नो मनको भाव पोखेर कलालाई त्यो कलामा बनाउने त्यो 5-6 जना मात्रै छ यहाँ। अनि नेपालमा अरूहरू काठमाडौँतिर छन् रागिनी उपाध्यायहरू चिन्नुहुन्छ? रागिनी उपाध्यायको नाम चिनेको छ, नाम थाहा छ उसको, प्रायः प्रायः चित्रकला प्रदर्शनी भइरहन्छ होइन, किनभने ऊ त अब धेरै मानि मान्छे हो, हामी त हेर्नु अब उनीहरू छ जसको दाँजोमा हामी पैसा खर्च गर्न सक्दिनँ। अब कुनै पनि एउटा कार्यक्रम गर्नुपर्ने 3-4 लाख माग्छ त्यो हामी दिन सक्दिनँ, हामी त अब भनौँ मध्यमले पिक्यो भने हो नखाने त्यति। अनि यो काठमाडौँमा प्रदर्शनी गर्ने केही सोच बनाउनु भएको छ? त्यही सोच बनाएको थिएँ, एउटा ग्यालेरी मेरो त्यहाँ हाम्रो भोला सर भन्ने मार्फत हामीले कुरा गरेको थिएँ, त्यहाँ एकजनाले 4 लाख रुपियाँ माग्यो, त्यसपछि अनि फेरि लुम्बिनीमा त्यो वर्ष घुम्दाखेरि गर्न खोजेको थिएँ, त्यहाँ पनि 1.5 लाख रुपियाँ माग्यो, मैले पैसा त म दिन सक्दिनँ, तपाईँहरूको तर्फबाट आयोजक प्रायोजक के गरेर गर्नुहुन्छ भने गरिदिनुहोस् होइन, त्यसबाट बिक्री भयो भने 50% तपाईँले पनि 50% मलाई दिनु मैले भनेको थिएँ, त्यसो भन्दा पनि मानेन अनि मैले सक्दिनँ भनेर छोडिदिएँ। अहिलेसम्म कतिवटा यो पेन्टिङ गरिसक्नु होला तपाईँले चित्रकलाहरू? मसँग अहिले 42-42 छ अहिले। यो कसरी बनाइँदो रहेछ यो के के कल्पना गरेर हो कि कस्तो? यो कस्तो हुन्छ भने अब बेलुका हल्का फुल्का खाइन्छ, मेरो बानी छ, म ढाँट्दिनँ, 18-19 वर्ष मैले खान थालेको, अनि बेलुका खाँदाखेरि त्यो दिमागमा त्यो खेलाउँदो रहेछ कि कुरा, अनि त्यो डायरीमा म नोट गरिहाल्छु क्या, त्यो डायरीमा त्यो लेखेको नोट गरेको अनुसारले अनि यो भावले यस्तो हुन्छ, यो भावले यस्तो हुन्छ भन्ने चित्र म त्यो पहिला स्केच गरेर अनि पछि रङ गर्छु। तपाईँलाई सबभन्दा मन परेको आफ्नो चित्रकला कुनै छ त्यस्तो? तपाईँले 48 जुन बनाउनु हो नि त्यसमध्ये त्यसमध्ये सबभन्दा मन परेको त्यही हो मेरो फर्स्ट उयो सबभन्दा मन परेको नारीलाई जुन बाँधिरहेछ नि। अनि तपाईँ चित्रकलाको अलावा यो कविताहरू पनि लेख्नुहुन्छ भन्ने सुनिएको थियो, त्यसको बारेमा अलिकति? कविता पनि लेख्छु, छापेको पनि छ, आभूषण छापेको पत्रिकाहरूमा आएको छ, समाचार पत्रमा त जीवनीको साथसाथै त्यसबाट सानो कविता पनि छापेको छ। तपाईँ कलाकारहरूलाई चाहिँ सरकारले के गरिदियोस् जस्तो लाग्छ तपाईँको आफ्नो विचारले? कलाकारहरूको लागि एउटा छुट्टै उत्यो हुनुपर्छ संस्थान,
किनभने यिनीहरूलाई प्रोत्साहन गर्नको लागि त्यो संस्थान छुट्टी नभएकोले गर्दाखेरि हामी जस्तो म मात्र होइन नेपाल अधिराज्यमा कति छन् यस्तो कलाकारहरू कलाकारहरूले चान्सै पाउँदैन क्या प्रदर्शन गर्ने जसले पैसा खर्च गर्न सक्यो जसको बोलवाला छ जसको त्यो माथिल्लो हात छ त्यसले मात्र गर्न सक्छ हामी यस्तोले सक्दैन तपाईँको एउटा कुनै कविता एउटा सुनाइदिनु न एकछिन गरिदिन्छु ल म चाहिँ देशले मलाई के दियो भने देशलाई हामीले के दियो भने कविता लेखेको छु त्यो म तपाईँलाई भन्छु तपाईँको एउटा कविता सुनाइदिनु त्यही त अब कहिलेकाहीँ भावुकतामा कविता पनि लेखिन्छ कहिलेकाहीँ कल्पनामा आउँछ मेरो खास त अब यो कविता मेरो देशको लागि हो नसोच देशले मलाई के दियो यो सोच देशलाई मैले के दिएँ नसोच देशले मलाई के दियो नै देशलाई मैले के दिएँ नसोच देशले मलाई के दियो यो सोच देशलाई मैले के दिएँ देश नेपालले मलाई नाम काम दाम दियो देशको लागि गर्नुपर्छ कुनै यस्तो काम जसले गर्दा होस् देशको विश्वमा ठुलो नाम मर्नु त एक दिन सबैले मर्नुपर्छ अन्तिम सत्य मृत्यु हो नाम जीवनमा कहिले त्यस्तो नगर काम जसले गर्दा हुन्छ देशको बदनाम नसोच देशले मलाई के दियो यो सोच देशलाई मैले के दिएँ देशको लागि गर्नु छ कुनै ठुलो काम देश विकासको लागि बनाऊ शान्ति र संविधान हामी सबै मिली बनाऊ नयाँ संविधान सबै मिली बनाऊ नयाँ संविधान तपाईँको चित्रकलाहरू एकचोटि हामीलाई कुन चित्रको अर्थ के हो भनेर यसो बताइदिनु न वास्तवमा हो भने अहिले विश्वमा अशान्ति छाइसकेको छ होइन आतङ्कवाददेखि लिएर भनौँ बन्दुक बारुददेखि लिएर सबै मान्छेले परेवा उडाउँछ उडाउँदाखेरि शान्ति भागेर गयो शान्ति भागेर गयो यो चित्रले के भन्छ शान्तिलाई बोलाएर छ कि परेवा उडेर आइरहेछ तिमीहरू हातमा हो विश्वमा शान्ति छ अर्को यो चित्रमा तपाईँको रङको क्वालिटी छ क्या पृथ्वी हो यो पृथ्वीमा जब हामी जन्मिँदाखेरि नङ्गा हुन्छ होइन नङ्गा गयो जस्तो अब सेतो रङ भयो सादा जीवन त्यसले सादा जीवन बताउँछ होइन रातो जब भयो हामीहरूको छ महिना सात महिना हुँदाखेरि जब भातखिलाइ साथीलाइ गर्छ त्यो रातो रङले भनौँ न जीवनमा प्रवेश गऱ्यो अब त्यो त्यसरी तपाईँको पहिलो रङले तपाईँको आध्यात्मिकतिर भयो के पहिलो रङले भगवान्हरू मान्ने यताउति गर्ने सबै देखाउँछ होइन निलो रङले तपाईँको शान्ति वातावरण देखायो पाइला पनि बढ्दै गयो ठुलो पनि हुँदै गयो त्यसपछि हरियो रङले तपाईँको वातावरण जोगाऊ भन्ने देखाएको छ त्यसमा पनि हामीहरूको वातावरणलाई पनि जोगाउनु पर्नेछ र तपाईँको कालो रङले मृत्युलाई देखाउँछ क्या मृत्यु भयो त हामी त जिरोमा गयो त्यसपछि त्यो हामीहरूको त्यो खरानी भएर त्यो खरानी कलर माथि छ त्यहाँ शून्यमा पाइकाला छ त्यहाँ खरानी भएपछि हामीले मृत्यु वर्णन गर्नुपर्छ यो अनिवार्य सत्य हो र त्यही हो चित्रको बात पृथ्वीमा आगो बलिरहेछ क्या तलबाट आगो बालिरहेछ कि भनेको मतलब कुनै पनि एउटा
आई मै रिसायो भने त्यसले संसारलाई ध्वस्त पार्न सक्छ। यसको खास भाव चाहिँ यो जस्तो दुर्गा काली स्वरूपमा छ होइन त्यस्तै हो। अब यो चित्रको भाव तपाईँको के भन्नु भने कुनै पनि नारीलाई हामीले बाहिर जाँदाखेरि वास्तवमा साफ राम्ररी केलाएर हेर्ने हो भने कुनै पनि पुरुषले नारीले प्रायः जस्तो पुरुषले नै हेरेको देख्छु म कि मैले अनुभव गरेँ। अनि त्यसैले गर्दाखेरि यो पृथ्वीमा यो पृथ्वी भनेको नारी हो होइन यो नारीलाई भनौँ न पुरुषले प्रकृतिले पाँचवटा अवस्थाले झर्पिरहेको छ कि जस्तो कि काम क्रोध लोभ मोह माया यो पाँचवटा चिजले व्याप्त भएकोले गर्दाखेरि त्यसलाई झर्पिरहेको छ कि यो पृथ्वी हो। मैले प्रकृति र नारीलाई फोकस पार्न खोजेको छु कि पृथ्वी हो पृथ्वीमा यो नारीलाई बन्धनमा पारिएको छ जस्तो हाम्रो नेपाल एसियाकोटि भनौँ न प्रायः जस्तो हाम्रो धार्मिक सामाजिक सांस्कृतिले गर्दाखेरि बन्धनमा पारेको छ होइन त्यो बन्धनमा जस्तै चुडाउन खोजिरहेको छ कि र यो यसले आजादी खोजिरहेको छ कि जस्तो पुरुषले आजादी बाहिर पाउँछ त्यस्तै आइएनले पनि हामीले पनि आजादी पाउँ के त्यस्तै उहाँले आँखामा देखाएको छ माथि केटाको बादल क्या केटाको आँखामा दुईजना नारी र पुरुष घुमिरहेको छ कि त्यस्तै जस्तो युरोपपट्टितिर फ्री लाइफ दिएको छ तर हाम्रो समाज परिवेशमा दिएको छैन कि नारी जातिलाई त्यो दिनुपर्छ उसको स्वतन्त्रता दिनुपर्छ उसलाई पनि किन उसको पनि बाँच्ने अधिकार छ उसको पनि स्वतन्त्र छ स्वतन्त्र पाउनुपर्छ तर घरदेखि लिएर बाहिर परिवेश सबैलाई बाँधिएको छ कि त्यो नहोस् भनेको यो चित्र भयो। यहाँ तपाईँको आइबेको उद्देश्य जस्तो यो जन्मिने यो बच्चा जन्म नि बच्चा जन्मेपछि हामी ठुलो हुन्छ नि त बच्चा जन्मेपछि ठुलो हुन्छ नि त यो उसको बुवा यो आइमी हो यो बच्चा जन्मेपछि उसलाई हुर्काउनु कस्तो गाह्रो हुन्छ भने उसलाई समस्या परिरहेको छ कि एउटा आमा खसिसकेपछि बच्चालाई जन्म हुर्काउनु पाउन गाह्रो हुन्छ तर एउटा बाउ मरेपछि आमाले हुर्काउँछ कि त्यो बच्चालाई त्यसैले यसको लास बोकेट लगिरहेको छ कि त्यो जीवन र मृत्यु सँगसँगै हुन सक्छ भन्ने देखाएको के कसले यो कलाकारिता जीवनको कुनै एउटा अनुभव सुनाइदिनु न तपाईँलाई। मैले भनौँ न 28-29 वर्षको अनुभवमा मैले के अरे पहिला त त्यस्तो थिएन होइन अब अहिले के देखेँ भनेदेखि नि कलाकारिताको जीवनमा कुनै पनि ठुल्ठुला महलहरू कुनै पनि धनी मानी व्यक्तिले मैले उनीहरूले गिराउन खोजेको होइन कि मैले आफ्नो अनुभव देखेको ठुल्ठुलो त्यो घरमा जाँदाखेरि कुनै पनि कलाकारको एउटा फोटोहरू देखिँदैन उसको ग्यालेरीमा कुनै पनि एउटा कलाकारको मेरै किन्नुपर्छ भने छैन कसैको पनि किनोस् कुनै पनि कलाकारको एउटा फोटो किनेर उसको ग्यालेरीमा राख्यो भने होइन त्यो फोटोको संरक्षण पनि भयो र त्यो फोटोको इज्जत पनि भयो र त्यो घरको ग्यालेरीको पनि शोभा पनि बढ्यो र यता कलाकारको आर्थिक जीवनलाई पनि अलिकति टेवा पुग्छ क्या। तर यो सोच चाहिँ छैन कि 10-15 रुपियाँको फोटो टाँसेको देख्छु तर कलाकारिताको फोटोहरू राखेको मैले अहिलेसम्म कोही कोही व्यक्तिले राखेको होला त सयमा 10-5 तर प्रत्येक व्यक्तिहरूले ठुल्ठुलो घरहरू गाडीहरू किनेर चल्छ होइन तर हामीसँग यहाँ कुनै पनि काम गराउन आउँदाखेरि बार्गेनिङ गर्ने ठुला व्यक्तिहरूले त्यो गर्छ त्यो नहोस् कि कलाकारलाई पनि एउटा बाँच्ने आधार होइन उसको आर्थिक जीवनलाई सुधार गर्ने तरिकाहरू उनीहरूले गर्न सक्यो भने राम्रो हुन्छ होइन यो म चाहन्छु कि र यो यहाँको भनौँ न नेपालको प्राय प्राय जनतालाई पनि यस सचेत गराउनु पर्ने छ कि कुनै पनि कलाकारको कलाकारिता एउटा कसैले किनेर आफ्नो ग्यालेरीमा राख्यो भने कलाको पनि किमत भयो कलाको संरक्षण पनि भयो र उसको ग्यालेरीको सो पनि भयो र यता आफ्नो कलाको बिक्री भएको बापतमा त्यो केही पैसाले केही आर्थिक सहयोग पनि हुने हुन्छ र हुन्छ पनि। तपाईँको अब अलिकति पारिवारिक पृष्ठभूमिहरू बताइदिनु न को को छ घरमा के छ अब त्यो पारिवारिक पृष्ठभूमिमा मेरो वास्तवमा भने जीवनमा मैले दोस्रो बिहा गरेको यो मेरो हकिकत हो। चारजना छोरा उतापट्टि थियो दुईजना मपट्टिको भयो होइन छजना मेरो पारिवारिक जीवन हो र पारिवारिक जीवनमा भनौँ न अहिलेसम्म त अब त्यस्तो कुनै मा अब भनौँ न पहिला त अरे दुःखै पाएको थिएँ अब सिमेन्टीको बोडा पनि बोकियो होइन कुल्ली काम पनि गरियो जन काम पनि गरियो
हामीले बनाएको अहिले पनि समूह प्रमाणको लागि तपाईँको नेपाल आयल निगम छ, हवाई विभागको तपाईँको यो यताको इन्जिनियर बस्ने त्यो पाइलटहरू बस्ने बिल्डिङ हामीले बनाएको थियौँ जतिखेर त्यतिखेर भनौँ न तपाईँको 18-19 रुपियाँ हामीको मजदुरी थियो। त्यसपछि एउटा बाइचान्स अचानक एउटा साथी आइपुग्यो कि, त्यतिखेर चुलाचुलीमा काम गर्ने मान्छेको अभाव थियो, त्यतिखेर भर्खर भर्खर रेन्टमा खोल्ने छिटो खोलेको थियो, अनि त्यहाँ अभाव भएकोले गर्दाखेरि मान्छे खोजिरहेको थियो, मान्छे खोज्दा खोज्दा अनि मैले बाइचान्स त्यो साथीले मलाई भेटाएँ, फरक हिँड्न पेन्टिङ गर्ने काम गर्छु भने गर भने तल बुढोस पनि तल तलदली लेख्नु पनि आउँछ होइन, सिकाइ पनि दिन्छ त्यहाँ तल राम्रो पनि हुन्छ भने र हुन्छ नि त गर्छु भने भनौँ न मैले त्यहाँ 9 महिना जति गरेँ र त्यही रेन्बो कलर ल्याब खुलेको बापत त मैले पनि त्यहाँ सिक्ने चान्स पाएँ र त्यतिखेर सरले पनि सिकाउनु भयो बुढ चलाउने तरिका, त्यहाँदेखि 9 महिनापछि आफ्नो अलग्गै व्यक्तिगत त्यहाँ खोले सरलाई सोधेरै खोलेको हुन्छ नि त गर नि त आफ्नो गर्छ भने गरौँ भने गरेको उन्नति गरेको राम्रै हो। त्यसपछि गर्न थालेपछि यतातिर भनौँ न अहिले अलिकति राम्रै भयो तर अब योमा त अब अहिलेको स्थितिमा त तपाईँको के अरे भनौँ न प्रायः प्रायः यो पेन्टिङ लाइन चाहिँ खतम नै भयो जस्तो लाग्छ लागि पनि रहेछ, केही केही अब यो मोटरसाइकलको नम्बर प्लेट र गाडीको नम्बर प्लेटले मात्र धानिरहेको छ, नभए त अब अरू त उपाय नै छैन। ल तपाईँले आफ्नो व्यस्त समय बावजुद पनि हामीलाई अलिकति टाइम दिनुभयो त्यसको लागि धन्यवाद र तपाईँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ, धन्यवाद।